हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो बटर पनिरको रेसिपी। कसरी बटर पनिर सजिलैसँग घरमै बनाउने भनेर म हजुरहरूलाई देखाउँदैछु। यो बनाउनलाई पनि एकदमै सजिलो छ र यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन राखेकी छु र मैले यसमा राखेँ एक सानो चम्चा जति बटर र बटर यतिको मेल्ट भएपछि मैले यसमा पुऱ्याएँ आधा सानो चम्चा जिरा, एउटा रातो सुकेको खुर्सानी र मैले यसमा राखेँ एउटा सानो साइजको प्याज, थोरै नुन राखेँ प्याज राखेर। अब यसलाई चलाइदिउँ। प्याजलाई चाहिँ मैले अलिकति ठुलै पिसमा काटेको छु किनभने हामी यसलाई पछि पिस्नेछौँ मसिनो गरेर। प्याज यतिको भएपछि मैले यसमा राखेँ 4-5वटा लसुनको पोटी र 1 इन्च अदुवाको टुक्रा। मैले यसमा राखेँ 10-12वटा जति काजु, आधा सानो चम्चा बेसारलाई राखेँ। अब यसलाई चलाइदिउँ। मैले यसमा राखेँ 2टा मिडियम साइजको टमाटर, नुन राखेँ मैले टमाटर राखेपछि। त्यसरी नुन राख्दा टमाटर पनि छिटै पाक्छ, छिटै गल्छ। अब यसलाई मिक्स गरिदिउँ। मैले राखेँ थोरै पानी। अब यसलाई छोपेर यसलाई एकदम राम्ररी पाकुन्जेलसम्म पकाउनु पर्छ। ल अब टमाटर राम्ररी गलिसकेको छ। यसमा मैले राखेँ केही हरियो धनियाको पत्ता, अब यसलाई झिकेर साइड लगाएर केही बेरको लागि सेलाउन छोडिदिने र त्यसपछि यसलाई एकदमै मसिनो गरेर ग्रिन गर्नुपर्छ। ल मैले फेरि प्यान बसाएँ र प्यानमा मैले राखेँ एक सानो चम्चा तेल र अब यसमा मैले राखेँ एक ठुलो चम्चा जति बटर। हजुरहरूले तेल नराखेर बटर मात्र राखेर पनि यसलाई बनाउन सक्नुहुन्छ। र मैले यसमा पुऱ्याएँ आधा सानो चम्चा जिरा, त्यसैगरी केही करी पत्ता, 2टा तेजपत्ता, मैले राखेँ 1/4 चम्चा बेसार। फेरि मैले बेसार अघि पनि राखेको भएर अहिले अलिकति थोरै राखेको छु। अब मैले राखेँ अहिले मैले सेलाएर पिसेको टमाटरको यो प्युरी
मैले बटर चिकन बनाएको भिडियो चाहिँ च्यानलमा पहिला नै राखिसकेको छु। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा सेयर गर्नेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब मैले यसमा राखेँ 1 सानो चम्चा जिरा र धनियाँको पाउडर, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, 1 सानो चम्चा साई पनिर मसला राखेँ मैले। यसले एकदमै मिठो किसिमको टेस्ट दिन्छ। अब यसलाई राम्ररी चलाएर मिक्स गरिदिउँ। थोरै पानी राखेँ यसमा, मनतातो पानी राख्दैछु म। अब यसलाई केही बेर उमाल्नु पर्छ। ल अब यो यतिको उम्लिन थालेपछि यसमा मैले राखेँ 200 ग्राम पनिर। मैले पनिरलाई फ्राई नगरिकन राख्दैछु। यदि हजुरहरूलाई फ्राई गरेर राख्नु मनपर्छ भने फ्राई गरेर राख्न सक्नुहुन्छ। अब यसलाई चलाइदिउँ। थोरै नुन थप्दैछु म आफ्नो स्वाद अनुसार। यसलाई चलाइदिउँ। अब यसलाई छोपेर 10-15 मिनट जति पकाउनु पर्छ। ल हाम्रो बटर पनिर अब रेडी हुन लागिसक्यो। र अब म यति बेला भएपछि यसमा राख्दैछु थोरै कसुरी मेथी र मैले राखेँ हरियो धनियाँको पत्ता। अब यसलाई चलाइदिउँ। हजुरहरूले यसमा क्रिम पनि राखेर सर्भ गर्न सक्नुहुन्छ, अझै क्रिमी बनाउन मन हुँदा। एकदमै मिठो बटर पनिर अब बनेर यसरी खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी बटर पनिर बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। एकदमै मिठो हुन्छ, बनाउन पनि सजिलो हुन्छ। हस् त, यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।